को पृथ्वी को स्वर्ग को वर्णन सुना एक लाख सड़चालीस हजार एक, एक सी वर्ग कि आठ सौ चौसठी जात का जड़ीबुटी नौ सौ जात का पंछी एक सौ एक्सी स्तनधारी मं भी एक सय छब्बीस जाति ती जाति का फरक फरक रीति संस्कृति और सभ्यता अ दुलू देखी का सांस्कृतिक संपदा ब्रह्मंड यो भूगोलमा एउटा त्यस्तो मात्र स्थल देखाइदिनुहोस् मलाई एउटा मात्र देश यो पुरै पृथ्वीमा जहाँ समुद्र सतहदेखि आठ हजार उचाइको सगरमाथा र जम्मा सत्तरी मिटर उचाइको केचना कवल दुई सय किलोमिटर भन्दा कम दुरीमा अवस्थित होस् भरान र भेडेटार भरान र भेडेटार तापक्रमको फरक करिब पच्चिस तिस डिग्री रुरी दुरी जम्मा सोह्र किलोमिटर फेवाताल र पाताले झाँगो दुरी जम्मा सात पोइन्ट चार किलोमिटर ब्रह्माण्डमा अन्त कहीँ छ तिन सय पैसठी दिन वर्षका त्यो भन्दा बढी पर्व मेला र जात्राहरू विश्वको सबभन्दा प्रसन्न हुने देवतुल्य मान्छेहरू हौ हामी अनि को आउँदैन